Padden Zoe Lama Rinpoche, Dagi Jivara Bimende Zule, Kadin Simbo Boni Disunde, Kusum to King to Zaldo, so Chatham Kolo get big Albaton, Namada. The Latin Bats and Batsirishi La Chao, the Lada Lamiche Bengi, Shepki Bemala, the Pobekula Dozema, Dramayim La Chao, the Namal Hai Ketan Lulu Kenamda, the walking get Hanam Zizamba, Tham Jiki to Dagi Chete, the Simjin Tham Jiki and the Dagi Zobi Sangi of Marimbo Ding in Tobarja. They should do Dambi Chuting, it's on Sage Shevra Cha. Simjin Tham Jiki and the Zobi Sangi of Marimbo Ding in Tobarja. They should Tambi Chung Sage Semper Chao, Niambis Simba Sanjuki Kulung Langne Semper Charles. भरतपुर महानगरपालिका 9 चितवन पञ्चशील महाबौद्ध गुम्बामा पञ्चशील परिवारको आयोजनामा र गुरुङ तमु लामा बौद्ध धर्म समाज केन्द्रका महासचिव खे रिम्पोछे दशरथ गुरुङज्यूको तथा साथै चितवन क्षेत्रीय लामा संघको नेतृत्वमा भइरहेको भगवान बुद्धको वचन मंजूर अर्थात त्रिपिटक पाठ वाचन तथा धार्मिक प्रवचन श्रवण महान अनुष्ठानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू बोधिचित्तको भावनाले न्यानो अभिवादन छजलो नमस्ते टसिदिले भन्न चाहन्छु। आज म आफैलाई पनि भाग्यमानी ठानेको छु। मेरो घर पूर्व बसोबास पूर्व भए तापनि आज यस्तो महाअनुष्ठानमा उपस्थित हुनु पाउँदा म आफैलाई पनि भाग्यमानी ठानेको छु र यो भगवान बुद्धको विशुद्ध वचन त्रिपिटक सूत्र पिटक विनय पिटक र अभिधम्म पिटक यो त्रिपिटक भगवान बुद्धले जनकल्याणको लागि जनहितको लागि दिनुभएको यो प्रवचन विशुद्ध प्रवचन हो। यसभित्र भगवान बुद्धले 84,000 स्कन्धहरूसँग लड्ने क्षमता भएको प्रतिलाई चाहिँ उहाँले यसरी दिनुभएको प्रवचन हो यो। जस्तै कि विनय पिटकमा के भनिन्छ भने शील भनेको हाम्रो शरीर वचन र मन यो आचरण शरीर र वचनको आचरणलाई चाहिँ शील भनेर भनिन्छ। यो यसको विशुद्ध यो आचरण विशुद्ध बनाउनको लागि उहाँले शीलको उपदेश दिनुभएको थियो भने मनलाई सन्तुलनमा ल्याउनको लागि उहाँले शुद्ध पिटकको उपदेश दिनुभएको थियो। त्यसै कारणले गर्दाखेरि यो त्रिपिटक भनेको चाहिँ हामी जनमानसमा हामी साधारण व्यक्तिहरू मात्रै नभएर यो सम्पूर्ण जन व्यक्तिहरूले नै अभ्यास गर्नुपर्ने अपरिहार्य चीज हो। यस्तो चीज आज यो वाचन भइरहेको यो एकदमै अधिष्ठानले युक्त भएको यस्तो अधिष्ठानले युक्त भएको कार्यक्रममा हामी सहभागी हुन पाइरहेका छौँ। यो एकदमै सौभाग्यको कुरा हो र आयोजक समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने यस्तो कार्यक्रमहरू हामी जो कोहीले यसरी आयोजक गर्न सकिँदैन। यसलाई धेरै खर्च पनि चाहिन्छ, समय पनि धेरै लाग्छ। तसर्थ आज हामी सौभाग्य हौँ भन्ने मान्नुपर्छ हामीले। किन भन्दा यसरी धेरै खर्च गरेर धेरै गुरुजनहरू जुटाएर धेरै समयहरू दिएर यसरी आज हामीले यस्तो कार्यक्रममा उपस्थित हुन पाइरहेका छौँ। तसर्थ यही अवसरमा मलाई पनि केही धर्मको कुराहरू सुनाउने एउटा अवसर दिनुभएकोमा आयोजक समिति तथा केन्द्रका महासचिवज्यू दशरथ गुरुङज्यू तथा यस क्षेत्रीय गुरुहरूलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र आज मेरो विषय रहेको छ मनुष्य चोला मानव चोला। भगवान बुद्धले यो मनुष्य चोला पाउन त्यति सजिलो छ भनेर कहिले पनि भन्नुभएको छैन। यो अत्यन्त दुर्लभ। हामी अहिले मनुष्य हौँ, हामीले
सुन्न सक्छौँ, हामीले देख्न सक्छौँ र हामीले देखेको र सुनेको कुरालाई विश्लेषण गर्न सक्छौँ। त्यस्तो प्रकारको विवेक भएको, क्षमता भएको व्यक्ति हौँ। आचार्य नागार्जुन 7औं शताब्दीको आचार्य शान्तिदेवले पनि के भन्नुभएको छ भने, धजर दिने सिन्तुङ नेबरका केबी धुन्डु थोबर घिरवाला गल्दै दिला फेम्बा माटुन छिदियन्द छर्वाकाला घिर्स। अर्थात् उहाँले के भन्नुभएको छ भन्दाखेरि, यो मनुष्य चोला मानव देह भनेको अत्यन्त दुर्लभ छ। यो दुर्लभ मनुष्य चोला हामीले प्राप्त गरेका छौँ। यो प्राप्त गरेको बेलामा हामीले हाम्रो जीवन सार्थक बनाएनौँ भने पछिल्लो जन्ममा हामीले मनुष्य चोला पाउन गाह्रो हुन्छ र मोक्ष प्राप्त गर्न गाह्रो हुन्छ। तसर्थ यो मनुष्य चोला दुर्लभ चोला पाएको बेलामा हामीले सत्कर्म गरेर कुकर्महरू सबै त्याग गरेर अनि हामीले हाम्रो जीवन चाहिँ सार्थक बनाउनु पर्छ भनेर भन्नुभएको छ। अब यसमा 18 क्षण सम्पत्तिहरू हुन्छ। यो हरेक 18 क्षण सम्पत्तिहरू एउटा एउटा गरेर बताउन यहाँहरूलाई अलि समय पनि लाग्छ। तसर्थ संक्षिप्तमा बुझ्नु पर्दाखेरि हामीलाई उदाहरणबाट हेर्ने हो भने पनि मनुष्यको चोला पाउन अत्यन्त गाह्रो छ र यसको हेतु अथवा यसको बिउ हरेक कुराहरू हुन्छ। जस्तो वस्तुहरू जस्तो आँप अनि धान गहुँ जौ आफ्नो हेतुबाट उत्पत्ति भएको हुन्छ। त्यस्तै यो मनुष्य चोला पनि आफ्नै हेतुबाट उत्पत्ति भएको हुन्छ। यो हेतुलाई हेर्ने हो भने पनि मनुष्य चोला पाउन अत्यन्त दुर्लभ छ र सङ्ख्याको हिसाबमा हेर्ने हो भने पनि मनुष्य चोला पाउन अत्यन्त दुर्लभ छ। यसलाई म अलिकति विस्तृत रूपमा जान्छु। जस्तो कि उदाहरणको रूपमा हेर्ने हो भने मनुष्य चोला पाउन अत्यन्त दुर्लभ छ। जस्तो कि उदाहरण के राख्नु भएको छ भन्दाखेरि, आचार्य शान्तिदेव भनेको चाहिँ दक्षिण भारतमा 7औं शताब्दीको प्रख्यात क्षेत्रीय कुलमा जन्मिनु भएको एउटा विद्वान हुनुहुन्थ्यो। उहाँको नाम भुसुक्क भनेर पनि राखिएको थियो। किन भन्दाखेरि उहाँ एउटा भिक्षु भइसके पछाडि बेलुकीको खाना खानु हुँदैन। भिक्षु भइसके पछाडि अकालको भोजन अथवा दिवा पछाडिको भोजन चाहिँ त्याग्नु पर्नेछ। तर उहाँको आचरण एकदमै आश्चर्यचकित थियो। अब अन्य भिक्षुहरूले दिनमा एकचोटि मात्रै भोजन गर्ने, तर उहाँले चाहिँ दिनमा 5 चोटिसम्म भोजन गर्नुहुन्थ्यो। उहाँको आचरण भिक्षुभन्दा विपरीत थियो। तर के भयो भन्दाखेरि बाहिरी देख्ने आचरण अलग्गै र भित्री जुन साधना गर्नुहुन्थ्यो त्यो अलग्गै थियो। उहाँको जुन सपनामा उहाँले मञ्जुश्री प्रत्यक्ष सपनामा दर्शन गरेर उहाँ आर्य मञ्जुश्रीबाट नै ज्ञान लिनुहुन्थ्यो, आर्य ताराबाट ज्ञान लिनुहुन्थ्यो। त्यो ज्ञान लिएको हिसाबमा उहाँ एकदमै विद्वान भएर जानुभएको रहेछ। तर त्यहाँको भिक्षुहरूले त्यहाँको उहाँको सङ्घहरूले देख्दाखेरि चाहिँ उहाँ जहिले पनि सुत्ने मात्रै, जहिले पनि खाने मात्रै, अनि त्यही भएर उहाँलाई चाहिँ भिक्षु भुसुक्क भनेर नाम राखिएको थियो। र एक दिन एकदमै बेइज्जती गराउने हिसाबले अब जुन विश्वविद्यालय नालन्दा अहिले भग्नावशेष मात्रै देख्न सकिन्छ हामीले, त्यो नालन्दामा 10,000 भिक्षुहरू अध्ययन गर्नुहुन्थ्यो र हरेक महिनामा एकचोटि धर्म प्रवचन गर्ने कार्यक्रम राखिन्थ्यो। र अन्य भिक्षु सबैले अब उहाँलाई हामीले यसरी निकाल्दा सिधै रूपमा निकाल्दा फेरि अलि असहज हुन्छ। तसर्थ उहाँलाई बेइज्जती गरेर आफै निस्किने वातावरण बनाउनु पर्छ भन्ने मनसाय राखेर उहाँलाई त्यो महिनाको प्रवचन गर्ने जिम्मा दिनुभएछ। उहाँले पनि त्यो प्रवचन गर्ने जिम्मा स्वीकार लिनु भएन। तर उहाँले धेरै जिद्दी गरेको कारणले गर्दाखेरि उहाँले पनि स्वीकार गर्नुभयो। र त्यो जब प्रवचन गर्ने दिन आयो, उहाँले त्यो भिक्षुहरूले सबै गाउँलेहरूलाई पनि बोलाउनु भएछ र एकदमै ठुलो मेला लागेछ। र स्टेज यस्तै जुन प्रवचन गर्ने स्थल थियो त्यो स्थलमा चाहिँ सिँढी बिनाको एकदमै ठुलो आसन बनाउनु भएछ र आसनको छेउमा धेरै उपहारहरू पनि राख्नु भएछ। अब यो प्रवचन पछाडि चाहिँ उहाँलाई यसरी हामीले उपहार स्वरूप यो दिँदैछौँ, चढाउँदैछौँ भनेर प्रचार प्रसार गरेर त्यसरी उहाँलाई प्रवचन गर्न बोलाउनु भयो। अब उहाँ प्रवचन गर्ने स्थलमा पुग्दाखेरि
सिँढी बिनाको एउटा ठुलो अग्लो आसन रहेछ, उहाँलाई चढ्न असहज भयो। तर उहाँले त्यो आसनमाथि हात यसरी राख्ने बित्तिकै उहाँ आफसे आप आसनमाथि विराजमान हुनुभएछ र बिस्तारै उहाँले प्रवचन गर्दै जानुभयो। उहाँले प्रवचन के विषयमा गर्नुभयो भन्दाखेरि 6 परमिताको, जुन दान परमिता, शील परमिता, वीर्य परमिता, क्षन्ति परमिता र ध्यान परमिता र प्रज्ञा परमिता, यो 6वटा परमिताको विषयमा चाहिँ उहाँले यसरी प्रवचन गर्नुभयो। प्रवचन गर्दै जाँदाखेरि जुन प्रज्ञा परमिताको विषयमा प्रवचन आउँदाखेरि त्यो चाहिँ शून्यताको विषयमा आउँछ धेरै जसो। तसर्थ त्यो प्रवचनले सबै लट्ठ परिरहेको बेलामा उहाँले प्रवचन गर्दै जानुभयो। त्यो शून्यताको विषयमा प्रवचन गर्दै जाँदाखेरि उहाँ आफसे आप त्यो आसनदेखि पनि माथि माथि उड्दै गएर उहाँ विलय हुनुभएछ आकाशमा। उहाँको आवाज मात्रै गुन्जिने, तर उहाँ कसैले पनि उहाँलाई देख्न नसक्ने, त्यस्तो प्रकारको उहाँ त ज्ञानी हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो भिक्षुहरूले त्यतिखेर प्रस्ताव मान्नुभएको थियो अरे। उहाँले रच्नु भएको बोधिचर्या अवतार भन्ने अहिले हामीले नेपालीमा पनि एकदम विशुद्ध रूपमा हामीले दर्शन गर्न पाइन्छ, हामीले अध्ययन गर्न पाइन्छ। यसलाई चाहिँ संस्कृतमा लेख्नुभएको थियो उहाँले र अहिले नेपालीमा पुण्यप्रसाद पराजुलीले अनुवाद गर्नुभयो र एकदमै सहज रूपमा हामीले पढ्न सकिन्छ। यो हामीले निःशुल्क पनि हामीले उपलब्ध छ यो किताबहरू। तसर्थ उहाँले यो पुस्तकमा के भन्नुभएको छ भने मनुष्य चोला पाउन एकदमै दुर्लभ छ। यसको उदाहरण के छ भने जस्तै कि एउटा ठुलो सागर छ, त्यो सागरमा चाहिँ एउटा अन्धो कछुवा बस्छ अरे र त्यो सागरको माथि एउटा जुवा छ, जुवामा एउटा पोवाल। अब कछुवा 100 वर्षमा एकचोटि मात्रै माथि निस्किन्छ अरे है। अब त्यो कछुवाको टाउको, अन्धो कछुवाको टाउको त्यो जुवाको पोवालमा छिर्न कति दुर्लभ छ, त्यो भन्दा पनि अझ मनुष्य चोला पाउन दुर्लभ छ अरे। तसर्थ हामीले यो अहिले पाएको चोला त्यत्तिकै खेर फाल्नु हुँदैन। हामीले सत्कर्म गरेर यसलाई सही सदुपयोग गर्नुपर्छ। र यसको हेतुको हिसाबले हेर्ने हो भने पनि जस्तै कि हामी बौद्ध धर्मावलम्बीहरूले पञ्चशील पालना गर्ने भन्छन् हैन। अब अन्य धर्महरूमा पनि व्रत बस्ने, तीर्थ जाने, दान दक्षिणा गर्ने भन्ने कुराहरू हुन्छ। यस्तो प्रकारको पुण्य कार्यले मात्रै हामीले मनुष्यको चला पाउँछौँ। यदि हामीले यस्तो प्रकारको पुण्य कार्यहरू गरेनौँ भने पशु लोकमा जन्म हुने, प्रेत लोकमा जन्म हुने, नर्क लोकमा जन्म हुने, त्यहाँनिर धर्म गर्ने अवसर नपाउने, त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले यो मनुष्यको चोला पाउँदाखेरि सत्कर्म गर्नुपर्छ। तसर्थ यो हामी आफैमा पनि विचार गरौँ, हामीले दैनिक जीवनमा कतिको धर्म गर्दैछौँ। हामीले एउटा एक दिनको दिनचर्यालाई बिहानदेखि बेलुकासम्म हेर्ने हो भने अनुमान लगाउन सकिन्छ हामीले कतिको पुण्य कार्यहरू गर्दो रहेछौँ भनेर हैन। त्यो पुण्य कार्यहरू अनुसार हामीले यो मनुष्य चोला पाउँछौँ कि पाउँदैनौँ अर्को जन्ममा भन्ने पनि हामीले मोटामोटी रूपमा अनुमान गर्न सकिन्छ। तसर्थ हामीले हेतुको हिसाबले हेर्ने हो भने पनि मनुष्य चोला पाउन निकै दुर्लभ छ। मनुष्य चोला पाउनलाई धेरै पुण्य कार्य गर्नुपर्छ। र सङ्ख्याको हिसाबमा हेर्ने हो भने पनि प्रत्येकको घरमा पशु पन्छीहरू कति धेरै हुन्छ, तर घर परिवार भनेको 4 जना 5 जना मात्रै हुन्छ। मनुष्यको सङ्ख्या हामीले गन्न सकिन्छ, तर पशुको गन्न सकिँदैन। हामीले देख्ने पशु त्यो भन्दा पनि अझ प्रेत छ, जुन वायु भएर हिँडेको प्रेत असङ्ख्य छ, हामीले गन्ती गर्नै सकिँदैन। अझ नर्कमा त कति हो कति गर्नै सकिँदैन। तसर्थ सङ्ख्याको हिसाबले हेर्ने हो भने पनि मनुष्य चोला पाउन अत्यन्त दुर्लभ छ। तसर्थ हामीले यो दुर्लभ मनुष्य चोला पाएको बेलामा धर्म श्रवण गर्ने, त्यसको अभ्यास गर्ने, त्यसलाई आफ्नो जीवनमा उतार्ने, त्यस्तो प्रकारको कार्यहरू गऱ्यौँ भने
बल्ल हाम्रो जीवन चाहिँ सार्थक बन्न पुग्छ। र अब मनुष्य चोला त पायौँ, अब यो के शाश्वत नित्य छ त भन्दा यो छैन। भोलिको दिन हामीले देखिन्छ कि देखिँदैन त्यो कसैलाई पनि थाहा हुँदैन। आज हामी यहाँ प्रवचन सुन्दैछौँ, बेलुकी साँझ हामी घर पुग्ने हो कि होइन त्यो पनि कसैले ग्यारेन्टी दिन सक्दैन। तसर्थ यो मनुष्य चोला पनि नित्य शाश्वत भनेको छैन। हामी एक दिन मरेर जानु छ, सबैले देखिरहेको छ। मृत्यु कसैलाई पनि छोड्दैन, यो मृत्युले जन्मपछि मृत्यु अवश्य छ। तसर्थ जन्मिसके पछाडि मृत्यु हुनुभन्दा अगाडि हामीले सत्कर्म गर्नुपर्छ भनेर छ। कर्म पनि अब धेरै प्रकारको हुन्छ। जस्तो कि हामी साधारण व्यक्तिमा चाहिँ कस्तो प्रकारको दशा हुन्छ भने हामीलाई दुङ्गल थोर्दै सेमियोक्यङ दुङ्गल ङिलाङ्गो बर्ख्यु देवा थिक्यो तिमुबे रङ्गी देवा ठातर चुम, अर्थात् हटाउँछु दुःख भन्ने दौडिन्छन् दुःखतर्फ नै, सुख छ्याले सुख नाच्छन् अज्ञानी भए शत्रु छैन। उदाहरण अत्यन्त राम्रो दिनुभएको छ। यो आचार्य शान्तिदेव उहाँ हुनुहुन्छ। उहाँले के भन्नुभएछ भन्दाखेरि हरेक प्राणीहरू, मान्छे मात्रै होइन पशु पन्छीले पनि दुःख हटाउनु खोज्छ अरे, तर दुःख कहाँबाट हट्छ भनेर नजानेर त्यही दुःखकै पछि दौडिरहेको हुन्छ अरे। सुख छ्याले सुख नाच्छन् अज्ञानी भए शत्रु छैन। त्यो पशु पन्छीले पनि, हामी मनुष्यले त चाहन्छ, पशु पन्छीले पनि सुख चाहन्छ अरे, तर सुख चाहँदा चाहँदै पनि आफ्नो सुख आफ्नो शत्रुलाई विनाश नष्ट गरे चाहिँ मार्छ अरे। जस्तै कि एउटा दृष्टान्त दिनुभएको छ, अत्यन्त राम्रो छ। एउटा पुतली जुन साँझ परिसके पछाडि हामीले बत्ती बाल्छौँ। आजभोलि हाम्रो यो इलेक्ट्रोनिक आएर हामीले लाइटहरू बालिन्छ। नभए पहिले भने एउटा तेल लगाएर एउटा सलेतोमा बत्ती बाल्ने गरिन्थ्यो। साँझ परिसके पछाडि हामीले त्यो बत्ती बालिन्छ। बत्ती बाल्दाखेरि त्यो एउटा पुतली बिचरा उज्यालो देखेर त्यो उज्यालोप्रति निकै आकर्षण भएर चाहिँ त्यो उडेर जान्छ त्यो बत्ती भएको ठाउँमा। तर उस बिचरा पुतलीलाई थाहा हुँदैन म यहाँ जलेर मर्छु भनेर। त उसले त सुख चाहेको हो, उज्यालो देखेर गयो, तर त्यही उज्यालोमा जलेर मर्यो। हामी साधारण व्यक्तिहरूको पनि त्यही हालत छ अरे है। हामी सबैले सुख चाहन्छौँ, तर सुख कहाँबाट पाउँछ भन्ने थाहा नभइसके पछाडि आफ्नो सुखलाई आफूले मारिरहेको हुन्छ र दुःख त हटाउन खोज्छौँ। हरेक कार्यमा हामीलाई दुःख नहोस् भन्ने चाहन्छ, तर दुःखै भइरहेको हुन्छ। किन भन्दाखेरि दुःख कहाँबाट हट्छ भन्ने थाहा भएन। त्यसै कारणले गर्दाखेरि हामीलाई दुःखै मात्रै आइरहेको हुन्छ। जस्तो कि मदिरापान सेवन गर्ने, धुम्रपान सेवन गर्ने व्यक्तिहरूलाई उदाहरण राखौँ। त्यो मद मदिरा सेवन गर्ने व्यक्तिहरूले मैले दुःख पाऊँ भनेर कहिले पनि सेवन गर्दैन। प्राणी हत्या गर्ने व्यक्तिहरूले पनि मैले दुःख पाऊँ भनेर कहिले पनि प्राणी हत्या गरेको हुँदैन। चोरी गर्नेले पनि कहिले पनि मैले दुःख पाऊँ भनेर चोरी गरेको हुँदैन। उसले सुखको इच्छा राखेर नै चोरी गरिरहेको हुन्छ। झुटो बोल्नेले पनि सुख चाहेरै झुटो बोलिरहेको हुन्छ, तर त्यसको ठिक विपरीत सुखले सुख दिँदैन उसलाई, दुःख। जस्तो कि मदिरापान सेवन गर्ने व्यक्तिहरूलाई पनि हेर्नुहोस्, उहाँहरूको जीवन सुखमय हुँदैन। प्राणी हत्या गर्ने व्यक्तिहरूलाई हेर्नुहोस्, उहाँहरूको सुखमय हुँदैन जिन्दगी। प्राणी हत्या गर्नाले हाम्रो आयु छोटिएर जाने हुन्छ, हामीलाई धेरै रोग कष्टहरूले सताउँछ। यो जन्ममा हामी धेरै रोगी छौँ, हाम्रो आयु छोटो छ भने त्यो व्यक्तिले अवश्य पनि पूर्व जन्ममा धेरै हत्या गरेको हुनुपर्छ। र यो जन्ममा हाम्रो वाका अथवा बोलीमा शक्ति छैन, हामीलाई विश्वास कसैले गर्दैन भने त्यो व्यक्तिले पक्कै पनि पूर्व जन्ममा झुटो धेरै बोलेको हुनुपर्छ। यही जन्ममा पनि हामीले विचार गर्नुहोस्, जो व्यक्तिको विश्वास गर्छ उसले धेरै सत्य बोलिरहेको हुन्छ र झुटो बोल्ने व्यक्तिलाई कसैले पनि विश्वास गर्दैन। यो मान्छे हाउडे रहेछ भनेर भन्छ हैन। तसर्थ यो झुटो बोल्नेले पनि हामीलाई दुःख दिने गर्दछ। तसर्थ यस्तो प्रकारको कार्यहरू चाहिँ हाम्रो जीवनमा हामीले सुख चाहेरै गरिरहेको हुन्छौँ, तर त्यसले सुख दिँदैन। अब सुखका लागि के गर्नु पर्यो त? जीवन दान गर्नु पर्यो, सत्य वचन बोल्नु पर्यो, मदिरापान सेवन त्याग्नु पर्यो,
हैन, व्यभिचारहरू गर्नु भएन। त्यस्तो प्रकारको कार्य गर्नाले चाहिँ हाम्रो जीवन पनि सुखमय हुने गर्दछ। र सबैभन्दा ठुलो कुरो कर्म। हामीले कर्म, अब जुन अहिले हामीले जीवन दान गर्नुपर्छ भन्यौँ, सत्य वचन बोल्नुपर्छ भन्यौँ, त्यो सबै कर्म हो। अहिले जति पनि हामीले देखिरहेको छौँ, जति पनि हामीले सुनिरहेको छौँ, त्यो सबै कर्मको फल हो। अब धर्म कोषमा के भन्, झिक्दिन नाचक लेले के, अथवा यो रङ्गी चङ्गी रङ्गी बिरङ्गी सबै यो संसार जति पनि हामीले देखिरहेको छौँ, त्यो सबै आफ्नो आफ्नो कर्मको फलले गर्दाखेरि हो। तसर्थ हामीले राम्रो फल प्राप्ति गर्नु चाहना छ, हामीले सुख प्राप्ति गर्नु छ भने सुख प्राप्ति गर्ने हेतु धर्म सुकर्म गर्नुपर्ने हुन्छ। कुशल कर्महरू जस्तै कि व्रत बस्ने, यस्तै अनुष्ठानहरूमा उपस्थित भएर केही कुराहरू दान दक्षिणा गर्ने, आफूले दान दक्षिणा गर्नु सकेको छैन भने पनि आफ्नो आफन्तजनहरूलाई गुहार्ने, त्यस्तो प्रकारको कार्यले चाहिँ हामीलाई पुण्य सुख लाभ हुन्छ। अब यहाँ धेरै आमाहरू हुनुहुन्छ, धेरै वयोवृद्ध आमाहरू बाबाहरू हुनुहुन्छ हैन। त्यसै कारणले गर्दाखेरि एउटा म के दृष्टान्त जोड्न चाहे भन्दाखेरि कर्म हामीले सबैभन्दा ठुलो भनेको हामीले कर्म गर्नुपर्ने हुन्छ। र कर्म पनि गर्ने क्षेत्रहरू हुन्छ, जस्तै कि त्रिरत्नप्रति गरेको कर्म सबैभन्दा प्रभावकारी हुन्छ। त्यस पछाडिबाट हामीलाई जन्म दिने बुवा आमा, त्यस पछाडि गरिब दुःखीहरूलाई, यो तीनवटा क्षेत्रमा हामीले कर्म गर्न सक्यौँ भने यसको फल एकदमै लाभदायक हुन्छ। जस्तै कि मौत गल्याङको एउटा कथा छ, प्रसङ्ग जुन अत्यन्त राम्रो छ। त्यो प्रसङ्ग मौत गल्याण भनेको चाहिँ एउटा ब्रह्माण्ड कुलमा जन्मिनु भएको भगवान बुद्धको श्रेष्ठ चेलाहरूमध्ये एउटा हो। दुईवटा हुन्छ जुन चेला, मौत गल्याण र शरीपुत्र भन्ने, उहाँहरू दुवैजना ब्रह्माण्ड कुलमा जन्मिनु भएको थियो। उहाँहरू खरबपति हुनुहुन्थ्यो भगवान बुद्धको पालामा, तर पनि उहाँलाई त्यो धन सम्पत्ति लोभ लालचबाट टाढो रहनको लागि भगवान बुद्धको शरणमा पर्नुभयो र भगवान बुद्धको शिष्य बनेर भगवान बुद्धको अनुसरण गरेर उहाँहरूले अर्हत प्राप्त गर्नुभएको थियो। त्यस्तो प्रकारको विद्वान हुनुहुन्थ्यो र उहाँको मौत गल्याङ उहाँको मृत्यु भने एकदमै दुःखदायी भएको थियो। अब कस्तो तरिकाले भयो भन्दाखेरि जुन उहाँको बस्ने कुटी हुन्छ, त्यो कुटीको पछाडि उहाँको शरीरको हड्डी र मासुहरू जुन मोमो बनाउने किमा जस्तै सानो सानो टुक्रा टुक्रा पारेर एउटा बोरामा पोका पारेर फालिएको अवस्थामा भेटिएको थियो। एकदमै विद्वान, प्रखट विद्वान, जुन देवलोकमा पनि सत्सङ्ग शरीर, आफ्नो शरीर लिएर जानु सक्ने क्षमता भएको त्यति प्रकारको विद्वान हुनुहुन्थ्यो। तर पनि उहाँको अन्तिम देह त्याग भनेको चाहिँ एकदमै दुःखदायी भएको थियो। र भगवान बुद्धको शिष्यहरूले भगवान बुद्धलाई बिन्ती चढाउनुहुन्छ, हे भगवान बुद्ध, उहाँ यति प्रख्यात रिद्धि सिद्धि प्राप्त भएको यति ज्ञानी व्यक्तिको पनि यति नराम्रो दुःखदायी घटना घट्यो भने हाम्रो त के हालत होला। र उहाँको यो यति नराम्रो दुःखदायी घटनाको कारण के हो, पूर्व जन्ममा उहाँले कस्तो प्रकारको कर्म गर्नुभएको थियो र आज उहाँको यस्तो दुःखदायी घटना घट्यो भनेर बिन्ती बिसाउँदाखेरि भगवान बुद्धले उहाँको पूर्व जन्म बताउनु भएको थियो। पूर्व जन्ममा उहाँ एउटा किसानको घरमा जन्मिनु भएको रहेछ र उहाँको भयवृद्ध बुवा र आमा हुनुहुँदो रहेछ। भयवृद्ध बुवा र आमा अलि धेरै नै वृद्ध भइसकेको कारणले गर्दाखेरि यो पञ्च इन्द्रियहरूले काम नगर्ने, कानले राम्रो सुन्न नसक्ने, आँखाले राम्रो देख्न नसक्ने, त्यस्तो प्रकारको भइसक्नु भएको रहेछ। र उहाँको श्रीमती, पूर्व जन्मको कुरा है, उहाँको श्रीमती चाहिँ एकदमै नराम्रो तरिकाको, उहाँको श्रीमती चाहिँ शील स्वभावहरू केही पनि नभएको, आफ्नो सासु ससुरालाई स्याहार सुसार गर्न एकदमै धिचार मान्ने, बुढाबुढी भइसक्यो, खानाहरू पनि पकाएर दिनुपर्छ, मलहरू पनि सबै सोर्नुपर्ने, नुहाइधुवाइ सबै गरिदिनु पर्ने भनेर वाक्कै लागेर उहाँले आफ्नो श्रीमानलाई घरिघरि सासु ससुराको कुरा काट्ने। तिम्रो बुवा आमाले यस्तो गर्छ,
तिम्रो बुवा आमाले उस्तो गर्छ, भनेको मान्दैन, जे दिए पनि खुसी हुँदैन, जहिले पनि किचकिच गरिरहन्छ भन्ने खालको एकदमै आफ्नो श्रीमानलाई कुरा लगाइरहने। आफ्नो श्रीमानले त उहाँले त के गर्नुभएछ, आफ्नो बुवा आमा हो जस्तो सुकै भयो वृद्ध भए तापनि हाम्रो पालन पोषण गर्ने हाम्रो कर्तव्य हो, हामीले गर्नुपर्छ भनेर उहाँले उहाँको आफ्नो श्रीमतीको कुरा सुनेनन् धेरै समयसम्म। तर लामो समयसम्म श्रीमतीले जहिले पनि त्यही कुरा मात्रै दोहोऱ्याइरहँदाखेरि एक दिन भन्नुभएछ, होइन मैले के गर्नु पर्यो त, अब तिमी किन यति धेरै कचकच गर्छौ भनेर भन्दाखेरि अनि श्रीमतीले उपाय दिनुभएछ अरे, यो जङ्गल पारिपट्टि हाम्रो ऋण खानेहरू धेरै छ र तिमी एक दुई दिन अन्त्य ठाउँमा गएर बसेर आउनु र फर्केर आइसके पछाडि बुवा आमालाई आफू स्वयं नगएसम्म त्यो ऋण दिने मान्छेहरूले ऋण फिर्ता नगर्ने रहेछ भनेर भन्नु र त्यो भनिसके पछाडि बुवा आमालाई पनि लिएर जानु र त्यो घनाघोर जङ्गलको बिचमा पुगेपछि बुवा आमालाई त्यही कुटपिट गरेर मारेर त्यतै फालेर आउनु र गाउँलेहरूले पनि शङ्का गर्दैनन्, चोर डाकाले पिट्यो भनेर शङ्का गर्दैनन् र हामी पनि छुटकारा पाउँछौँ भनेर उपाय दिनुभएछ। छोराले मनले नखाई भए तापनि त्यो दुष्ट श्रीमतीको कुरा सुनेर बुवा र आमालाई बैलगाडीमा हालेर लानुभएछ र बैलगाडीमा लग्यो। बैलगाडीमा लगिसके पछाडि घनाघोर जङ्गलको बिचमा आएछ। जस्तो श्रीमतीले भनेको थियो त्यस्तै तरिकाले उहाँले एक्लै भए तापनि धेरै मान्छे आएको जस्तै गरेर चिल्लाउने, हाहाहो गर्ने, खस्राङ खुस्रुङ गर्ने र बुवा आमालाई पिट्नु थाल्नुभएछ अरे। बुवा आमालाई पिट्दै त्यो अन्धो आमाले हात च्याप्प पकडेर, छोरा हामी त यसै पनि बुढाबुढी भइसकेको छौँ, हामीलाई मार्न देऊ, तिमी त भाग्न सक्छौ नि, तिमी त हष्टपुष्ट छौ, घरमा श्रीमती हुनुहुन्छ, तिमी भागेर जाऊ, हामीलाई छोडिदियो, तिमीहरू भागेर जाउँ भन्दाखेरि छोरालाई अत्यन्त मनमा चिसो पर्छ। छोरा भने बुवा आमालाई मार्नको लागि भनेर पिटिरहेको छ, तर बुवा आमाले अझै पनि छोराको कल्याण चिताएर तिमी भागेर जाऊ भनेर आफ्नो हित चिताइराख्नु भएको छ। र उसले फेरि अब त्यो जुन आमाको कुरा त्यस्तो सुनिसके पछाडि अनि चोर डाकाहरू सबैलाई भगाएको जस्तै गरेर वातावरणहरू एकदमै सुनसान बनाएर बुवा आमालाई फेरि फर्काएर घरमा ल्याउनु भएछ। त्यो बुवा आमालाई यदि मौत गल्यानले त्यतिखेरै मारेको भए उहाँले बौद्ध धर्ममा पनि प्रवेश गर्ने अवसर पाउँदैन थियो अरे। तर पिटेकोले मात्रै पनि उहाँ यति ऋद्धि सिद्धि ज्ञान प्राप्त गरिसके पछाडि पनि त्यो कर्मको फलले गर्दाखेरि उहाँ त्यो मोमोको किमा जस्तै मसिनो पारेर काटिएर मारिएको थियो अरे। बुवा आमाप्रतिको हामीले सानो गुण लगायौँ भने पनि एकदमै ठुलो पुण्य प्राप्त हुने र बुवा आमालाई हामीले सानो केही हानि नोक्सानी गर्यो भने पनि त्यो हानि नोक्सानीले एकदमै ठुलो हामीले दुःख भोग्नुपर्ने, जस्तै कि मौत गल्याण, हैन। तसर्थ हामीले आफ्नो बुवा आमालाई अत्यन्त राम्रो सेवा सत्कार, जो जीवित हुनुहुन्छ उहाँहरूलाई हामीले हृदयदेखि नै एकदमै उहाँहरूप्रति समर्पित भएर सेवा सत्कार गर्न अत्यन्त आवश्यकता छ। बुवा आमा तपाईँहरू बुवा आमा भइसक्नु भएको मैले त्यति भनिराख्नु पर्दैन। बुवा आमाले आफ्नो भावी सन्तानको लागि, छोराछोरीको लागि के कति दुःख गर्नुभएको छ, होइन। हामी बौद्ध धर्मले अत्यन्त महत्त्वपूर्ण दिन्छ आमालाई, बुवालाई। भगवान बुद्धले पनि के भन्नुहुन्छ भने बुवा आमा भनेको हामीले अत्यन्त राम्ररी सेवा सत्कार गर्नुपर्छ। बाउ आमाप्रति लगाएको गुण, बुवा आमाले हामीलाई लगाएको गुण छ जुन, त्यो हामीले कल्पौँ कल्पसम्म पनि उहाँको छोराछोरी भएर सेवा सत्कार गर्दाखेरि हामीले तिर्न सक्दैनौँ अरे। जस्तै कि आमाले हामीलाई जन्म दिँदाखेरि 9 महिनासम्म कोखमा राख्नुहुन्छ। त्यो कोखमा राख्दाखेरिको आमाको पीडा जुन आमा बन्नुभएको छ यहाँ, उहाँहरूलाई अनुभव छ। जुन हामीले खानु इच्छा भएको चिजहरू हामीले खान पाउँदैनौँ, सक्दैनौँ र हामीले हिँड्दा पनि हामीलाई गाह्रो हुन्छ, सुत्दा पनि हामीलाई गाह्रो हुन्छ। हरेक कुराहरू त्याग गरेको हुन्छौँ, सबै आफ्नो पेटमा हुर्किँदै गरेको बच्चाको लागि। जन्मिसके पछाडि पनि
जन्म प्रसवको पीडा भनेको त छन्, त्यसलाई त हामीले मनन गर्नै सक्दैनौँ। जुन यमदूतको ढोकामा पुगेर फर्किएको हुन्छन् ती आमाहरू, प्रसवको पीडा यति धेरै हुन्छ। त्यो प्रसवको पीडा हुँदाखेरि अबदेखि मैले कहिले पनि सन्तानको जन्म दिन्न भन्ने खालको त्यस्तो प्रकारको मनमा भावना उत्पत्ति हुन्छ, त्यस्तो प्रकारको दुःख हुन्छ। तर त्यो सन्तान जब जन्मिसकेर आफ्नो कोखमा आउँछ, ओहो 9 महिनाको दुःख र त्यो प्रसवको पीडा सबै बिर्सिन्छ त्यो आफ्नो सन्तान देखेर। त्यो सन्तानप्रतिको माया भनेको यति धेरै हुन्छ है। त्यसर्थ त्यो जन्मिसके पछाडि पनि एउटा किरा, एउटा डल्लो मासुको डल्लो जत्रो मात्रै हुन्छ। न त उसले न बोल्नु सक्छ, न त उसलाई कुनै वेदना, उसले न के माग्न सक्छ। त्यस्तो प्रकारको मासुको डल्ला जस्तैलाई हुर्काएर बढाएर पढाएर ठुलो बनाउँछन्। पछाडि अब जति पनि धन सम्पत्तिहरू कमाउँछ त्यो सबै आफ्नै सन्तानको लागि भनेर सञ्चय गरेर राखेको हुन्छ। त्यति धेरै हामीलाई प्रेम स्नेह माया दिएर चाहिँ हुर्काइराख्नु भएको हुन्छ बुवा आमाले। तसर्थ अहिले हामीले हाम्रो बुवा आमा जीवित हुनुहुन्छ भने उहाँहरूको साँच्चीकै हृदयदेखि नै सेवा सत्कार राम्रोसँगले गर्नुपर्छ। र परलोक भएर जानुभएको छ, मृत्यु भएर जानुभएको छ भने पनि उहाँहरूको लागि धार्मिक अनुष्ठानहरूमा दान दक्षिणाहरू दिने हैन, वार्षिक पूजाहरू गरिदिने, पितृपूजाहरू हुन्छ, पितृपूजाहरू गरिदिने, त्यस्तो प्रकारको पूजाहरू गरिदियो भने पनि अत्यन्त लाभदायक हुन्छ। तसर्थ यो कर्म गर्ने क्षेत्रहरूमध्ये बुवा आमा अत्यन्त सर्वश्रेष्ठ मानिन्छ। बौद्ध धर्ममा पनि निकै मान्यता दिएको पाइन्छ। तसर्थ उहाँहरूको लागि हामीले जति धेरै गरे तापनि कमी नै हुन्छ। हामीले यो जन्ममा मात्रै होइन, योभन्दा अघिल्लो जन्महरूमा पनि उहाँहरूको दुध पिएको हुन्छौँ। आमाको सङ्ख्या कति छ भनेर हामीले यो जम्बुद्वीपको माटोहरूलाई सानो सानो दाना बनेर गणना गर्ने हो भने पनि भ्याउँदैन अरे। र यो 7 समुद्रको पानीमा तुलना गर्ने हो भने त्यो 7 समुद्रको पानीमा पनि आमाको दुधको धारा चाहिँ हामीले तुलना गर्न सकिँदैन। त्यति धेरै दुध खाइसकेका छौँ अरे हामीले। तसर्थ आमाले यति धेरै गुण लगाउनु भएको हुन्छ। तसर्थ हामीले आमा बुवाप्रति अत्यन्त सद्भावना राखेर उहाँहरूको सत्कार गर्न अत्यन्त आवश्यकता देखिन्छ। र कर्मको कुरा गर्दाखेरि जुन हामीले आजसम्म जति पनि गरेका छौँ, कुशल कर्महरू, अकुशल कर्महरू, र अहिले हामीलाई स्मरण भए जस्तो कि ओहो अब त ढिलो भइसकेछ, मैले धेरै कुकर्महरू गरिसकेँ मेरो जीवनमा, अब म उम्किदिनँ होला, अब म सिधै नर्कमा जाने होला, अर्को जन्ममा मैले मनुष्य तलाई लिन सक्दैन होला भन्ने खालको भावना नआउनु पनि सक्छ हैन, आउन पनि सक्छ त्यस्तो खालको भावना। तर पाप प्रयाश्चित भन्ने हुन्छ फेरि एउटा पाठ। पाप प्रयाश्चित गर्नाले पनि पापहरू नष्ट भएर जाने। जस्तै कि अहिले हामीलाई स्मरण भइरहेको होला, हामीले जीवनमा धेरै कुकर्महरू गरिसक्यौँ। जस्तै कि कुसंस्कारमा लागेर धेरै प्राणीको हत्या गऱ्यौँ, आफ्नै सुखको लागि भनेर मठ मन्दिरमा गएर प्राणीको बलि चढायौँ होला। त्यस्तो प्रकारको पाप कर्महरू गर्नुभएको छ भने पनि अझै ढिलो भएको छैन। हामी मनुष्य चेतनशील विवेकता भएको कारणले गर्दाखेरि त्यसलाई हामीले पाप प्रयाश्चित गर्न पनि सकिन्छ। जस्तै कि एउटा दृष्टान्त दिन्छु, मिलारेवा भन्ने हुन्छ। मिलारेवा भनेको तिब्बतको एकदमै रिद्धि प्राप्त गरेको एउटा योगी हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनको आधा उमेरसम्म कुकर्मै मात्रै गरेर बिताउनु भयो। जस्तै कि उहाँको बुवा चाहिँ एकदमै ठुलो व्यापारी हुनुहुन्थ्यो। ठुलो व्यापारी भइसकेपछि धन सम्पत्ति निकै जोडिएको थियो। तर उहाँ त्यो व्यापारको क्रममा समुद्रमा जाने क्रममा चाहिँ उहाँको मृत्यु भयो। मृत्यु भइसके पश्चाताप उहाँको फुपू र काकाले अनि षड्यन्त्र रचेर उहाँको धन सम्पत्तिहरू सबै उहाँको हातमा पार्नुभयो र उहाँलाई र उहाँको आमा, उहाँको बहिनीलाई धेरै असहनीय दुःख दिनुभएको थियो। जस्तै कि खेतमा लगेर दुईजनालाई गोरु जस्तो बनाएर हलो जोत्ने, अनि उहाँको धन सम्पत्तिहरू सबै लिने, घर जलाइदिने, त्यस्तो प्रकारको दुःखहरू दिनुभएको थियो। र त्यस्तो प्रकारको दुःखहरू दिँदाखेरि योगी मिलारेवाले चाहिँ कालो जादु सिक्यो, असिना पार्ने हैन, अनि दिनदिनै अब हुरी बतासहरू चलाइदिने, त्यस्तो प्रकारको कालो विद्या सिकेर
कालो विद्या सिकेर चाहिँ आफ्नो फुपूको घरमा काकाको घरमा विवाह हुँदै गरेको बेलामा त्यो कालो विद्या प्रयोग गरेर घर सबै भत्काएर 34 जना व्यक्तिको त्यहीँनिर हत्या गर्नुभएको थियो उहाँले। त्यस्तो प्रकारको बाली नालीहरू ढकमक्क भइरहेको बेलामा, बाली नालीहरू काट्ने बेला भइरहेको बेलामा ठुलो ठुलो असिनाको बर्सात गराएर सबै नष्ट गर्ने त्यस्तो प्रकारको गाउँलेलाई नै दुःख दिने कार्यहरू गर्नुभएको थियो। तर पछि सद्गुरु भेट्नु भएपछि चाहिँ उहाँले ओहो मैले आजसम्म जति पनि कर्महरू गरेँ त्यो सबै दुष्कर्म रहेछ, पाप कर्महरू रहेछ, अब मैले यो पाप प्रायश्चित गर्नुपर्छ भन्ने भावनाले उहाँले आफ्नो गाउँ त्याग्नुभयो, आफ्नो आमा आफ्नो बहिनी सबै कुराहरू त्याग गरेर ओडारमा गएर, अहिले जुन मनाङमा पनि छ त्यो ओडारमा गएर उहाँले ध्यान तपस्या गरेर बुद्धत्व प्राप्त गरेको कहानीहरू छ। तसर्थ हामीले अहिलेको उमेरसम्म हामीले पाप कर्मै मात्रै गरेर आए तापनि आजदेखि म पाप कर्म गर्दिनँ, म त्यो पापप्रति पाप प्रायश्चित गर्छु भनेर त्यो मनसाय बोकेर सत्कर्म गर्नुभयो भने त्यो पापहरू सबै नष्ट भएर जान्छ। र अजातशत्रुको पनि कथा छ। अजातशत्रु भनेको राजा बिम्बिसारको मगध नरेश राजा बिम्बिसारको सुपुत्र हुनुहुन्थ्यो। अजातशत्रुले पनि आफ्नो बाउलाई अत्यधिक दुःख दिएर हत्या गर्नुभएको थियो। पिता हत्या सबैभन्दा ठुलो पाप कर्म भनेको पिता हत्या माता हत्या भन्ने चाहिँ पञ्चमहापाप भन्छ। त्यसमा चाहिँ पिता हत्या गर्ने माता हत्या गर्ने सबैभन्दा ठुलो पाप कर्म हो। तसर्थ उहाँले आफ्नो पिताको हत्या गर्नुभएको थियो। हत्या कसरी गर्नुभएको थियो भन्दाखेरि उहाँ चाहिँ अब ठुलो भएर हुर्किनु भयो। हुर्किसके पछाडि राजगद्दीप्रति लोभ लालच बढेर आफ्नो पितालाई बन्दी बनाएर जेलमा सडाउनु भएको थियो। जेलमा त्यो पनि साधारण जेलमा होइन कि माटो मुनि खनेर एउटा अँध्यारो कोठामा बन्द गर्नुभएको थियो। सुरुमा त कसैलाई पनि जान दिनु हुँदैन थियो, सिर्फ आफ्नो आमालाई बाहेक भेट्न नदिने थियो र खाना पनि नदिने थियो त्यतिखेर। र आमाले एकदमै आफ्नो श्रीमानप्रतिको दया देखेर चाहिँ उहाँले खानाहरू कहिले पटुकीमा लुकाएर लैजाने, कहिले बाटेको कपालमा लुकाएर लैजाने, त्यस्तो गर्नुहुन्थ्यो। त्यस्तो गर्दाखेरि अजातशत्रुले थाहा पाएर त्यो आमालाई त्यो जेलभित्र छिर्नुभन्दा अगाडि सबै चेक गरेर त्यो पनि खाना पनि बन्द गर्ने, मात्र मान्छे भेट्नु जान दिनुहुन्थ्यो। र त्यसो गर्दाखेरि त अब राजाको धेरै बाँच्ने संयोग देखिएन। त्यसै कारणले गर्दाखेरि आमाले चाहिँ आफ्नो शरीरमा मह र सक्खर दलेर जानुहुन्थ्यो र त्यो जेलभित्र पुगेपछि चाहिँ अनि त्यो आफ्नो शरीर सबै छटाएर उहाँलाई त्यो भोग तृप्त गराउनुहुन्थ्यो। त्यस्तो प्रकारको दुःख दिएर चाहिँ अन्त्यमा उहाँले यो राजालाई अब मार्नुपर्छ भन्ने हिसाबले एउटा कपाल काट्ने मान्छेलाई पठाएर अनि त्यो कपाल काट्ने मान्छेको जुन ब्लेड हुन्छ त्यो ब्लेडले सबै खुट्टाहरू चिरिएर रगतहरू सबै निकालेर त्यस्तो प्रकारको दुःखदायी मृत्यु गरिएको थियो। र पछि अजातशत्रुले विवाह गर्छ। विवाह गरिसके पछाडि एउटा सन्तान जन्मिन्छ। सन्तान जन्मिसके पछाडि जुन बुवा जीवित हुँदाखेरि जुन लोभ लालच थियो, त्यो राजगद्दीको लोभ लालच थियो, त्यो सबै बिर्सिएर आफ्नो छोराप्रतिको स्नेह, सुत्दा पनि आफ्नै छोरा सम्झिने, उड्दा पनि आफ्नै छोरा सम्झिने, युद्धमा जाँदा पनि आफ्नै छोरा सम्झिने, त्यस्तो प्रकारको आफ्नो छोराप्रतिको आफ्नो पुत्रप्रतिको स्नेह देखेर चाहिँ उहाँलाई पनि बुझ्ने एउटा सङ्कल्प जागृत भयो भनौँ हैन। आफ्नो मैले मेरो छोराप्रति यति धेरै माया गर्छु भने मलाई चाहिँ मेरो पिताश्रीले, मेरो बुबाले चाहिँ कतिको माया गर्नु हुँदो रहेछ, मैले यो अब पिताश्री जीवित हुँदाखेरि त जान्न इच्छा गरिनँ, अब म आफ्नो आमाबाट जान्नु पर्यो भनेर चाहिँ आमालाई सोध्न जानुभएछ अरे। आमा मलाई त अहिले मेरो पुत्रलाई त आफूलाई भन्दा पनि धेरै माया लाग्छ, धेरै स्नेह लाग्छ, मेरो पिताले चाहिँ मलाई कतिको माया गर्नुहुन्छ भनेर सोद्धाखेरि आमाले बताउनुहुन्छ नि, तिम्रो पिताले अहिले तिमीले आफ्नो पुत्रलाई स्नेह गरेको भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो अरे। कसरी भन्दाखेरि जब अजातशत्रु आमाको पेटमा पस्नुभयो तब आमाले एउटा अजीबको सपना देख्नु भएछ। आमाले राजा बिम्बिसारको खुन खाने इच्छा जगाउनु भएछ सपनामा।
अनि त्यो बिउजिँदा फेरि आफ्नो कुलगुरुलाई सोध्नु हुँदो रहेछ, मैले सपना आज यस्तो देखेँ, यसको लक्षण के होला। र त्यो कुलगुरुले भन्नुहुन्छ कि तिम्रो यो पेटमा हुर्किँदै गरेको बच्चा छ जुन, त्यो बच्चा चाहिँ पछि जन्म लिइसके पछाडि तिम्रो राजा बिम्बिसारको चाहिँ शत्रु भएर आउनेछ, त्यसै कारणले तिमीले राजाको खुन खान चाहेको हो भनेर भन्नुभएछ। अब त्यो इच्छा पनि राजाले पुरा गरिदिनु भएको थियो अरे। अब अहिले पेटमै छ बच्चा, अब ऊ जन्मिसके पछाडि उसलाई राम्रो बनाउनु नबनाउनु हाम्रो हातमा हुन्छ, तसर्थ उसलाई जन्म दिनैपर्छ भन्ने भावनाले चाहिँ उहाँले त्यसरी, जस्तो कि आमाले उहाँलाई अब अजातशत्रु नाम पनि यसरी राखिएको थियो, जन्म हुनुभन्दा अगाडि नै पिताको शत्रु भएको कारणले गर्दाखेरि अजातशत्रु भनेर राखियो। आमाले तुहाउन खोजे, गर्व धेरैचोटि तुहाउन खोजे, तर पनि तिम्रो बाबाले तुहाउन दिनु भएन। मेरो सन्तान हो, म उसलाई जसरी भए पनि जन्म दिनुपर्छ, जन्मिसके पछाडि मेरो शत्रु होस् या मित्र केही फरक पर्दैन, तर यो मेरो सन्तान हो, मेरो रगत हो, यसलाई जन्म दिनैपर्छ भने यस्तो प्रकारको आफ्नो ज्यानलाई पनि माया मारेर तिमीलाई यसरी जन्म दिनुभएको थियो भन्दाखेरि उहाँ धेरै पश्चाताप मान्नुहुन्छ। अत्यन्त धेरै पश्चाताप मानिसके पछाडि चाहिँ उहाँले अनि त्यो पश्चातापले भतभत पोल्दाखेरि उहाँ बुद्ध भगवानको शरणमा जानुहुन्छ र बुद्ध भगवानले त्यो पाप प्रायश्चित गर्ने सबै विधिहरू बताएर उहाँलाई मनमा शान्ति मिलेको कथा प्रसङ्गहरू पाइन्छ। तसर्थ आजसम्म हामीले जति पनि अकुशल कर्महरू गरेको छौँ भने त्यसलाई हामीले खिन्न मानेर ओहो अब मेरो जीवन त गयो, मैले अब अर्को जन्ममा राम्रो चोला सुगतिमा जन्म नलिने रहेछ, मैले कुकर्म धेरै गरिसकेछु भनेर मनमा खिन्न मानेर बस्नु पर्दैन। हामीले पाप प्रायश्चित गर्यो भने त्यो पापहरू पनि सबै नष्ट भएर जानेछ। पछि अजातशत्रु बुद्ध भगवानसँग भेट भइसके पछाडि बुद्ध भगवानले सत्मार्ग देखाएर बुद्ध भगवानप्रति यति धेरै आस्थावान, बुद्ध भगवानको यति धेरै शुभचिन्तक बन्नुभएको थियो कि भगवान बुद्ध जहाँ गए तापनि उहाँले दान दक्षिणाहरू गर्ने, भगवान बुद्धलाई सेवा सत्कार गर्ने त्यस्तो प्रकारको व्यक्ति बन्नुभएको थियो। र भगवान बुद्धको महानिर्माण पछाडि पनि जुन अहिले हामीले यहाँनिर वाचन गरिरहेको छौँ, त्यो उहाँले सर्वप्रथम सङ्गायन गर्नुभएको थियो, अर्थात् 500 जना भिक्षुहरूलाई भेला पारेर 500 जना अर्हतहरूलाई भेला पारेर त्यहाँनिर खाने बस्ने सबै व्यवस्थाहरू मिलाएर उहाँले सङ्गायन गर्नुभएको थियो। त्यस्तो प्रकारको सुकर्म गरेर उहाँले पिता हत्या गरेको पाप पनि नष्ट गर्नुभएको थियो। तसर्थ जस्तोसुकै ठुलो पाप कर्महरू हामीले हाम्रो जीवनमा अनजान जानी नजानी गरिहाले तापनि त्यो पाप कर्महरूलाई पनि हामीले नष्ट गर्न सकिन्छ। तसर्थ अब हामीले सत्कर्म सबैभन्दा गर्ने राम्रो पद्धति भनेको चाहिँ जस्तो कि अरूको भलाइ गर्ने। आचार्य शान्तिदेवले के भन्नुहुन्छ भने थप्दे सिङ्गी थुङ्गल्दा हिँड्दा जेबर माझेन खोरवा नयाँ सँगै गिदो मिठो जुन खोरवा नयाँ देवामेस, अर्थात् आफ्नो सुख र अरूको दुःख हामीले साटासाट गरेनौँ भने बुद्धत्व प्राप्त गर्न अथवा मोक्ष प्राप्त गर्न त परै जाओस्, यही जुनीमा पनि हामीलाई सुख पाउँदैन। यो अब आचार्य शान्तिदेवले भन्नुभयो भन्दैमा हामीले सर्लक्क लिनै पर्ने छ भन्ने छैन, तर हामीले विवेकताले यस्तो अलिकति विचार गर्ने हो भने साँच्चीकै परोपकार गर्ने व्यक्तिलाई सबैले मन पराउँछन्। अरूको भलाइ चिताउने व्यक्तिहरूलाई सबैले मन पराउँछन् र आफू स्वार्थी व्यक्तिहरूलाई कसैले पनि मन पराउँदैन, हैन? त्यसै कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि बिहान उठ्ने बित्तिकै हामीले आज म अरूको भलाइ कति गर्न सक्छु त भन्ने कुराहरूलाई चाहिँ हामीले मनन गरेर दिनचर्या त्यसरी सुरु गऱ्यौँ, अरूको भलाइ गऱ्यौँ भने अत्यन्त शुभ हुन्छ। जस्तै कि आचार्य शान्तिदेवले अर्कै के भन्नुभएको छ भने यो जीवनमा जति पनि सुख छ त्यो सबै अरूको सुख चाहनाले गर्दाखेरि सुख प्राप्ति भएको हो।
र यो जीवनमा जति पनि दुःख छ, दुःख पाइरहेको छौँ, हामीले भोगिरहेका छौँ, त्यो सबै स्वार्थी भावनाले हो भन्नुभएको छ। तसर्थ हामीले कार्यहरू गर्दाखेरि अरूको परोपकार गर्ने कार्यहरू गर्ने आफ्नो स्वार्थी भावनाले मात्रै नभएर अरूको परोपकार कार्यहरू गर्यो भने चाहिँ हाम्रो जीवनमा सुख हुन्छ। माङ्दु सेपा चिसिको छिपा रङ्गी थुन्जे त थुपा सिङ्गी थुन्जे बा ढिङ्गी लाने खेपर दियो भन्नुहुन्छ। अब यहाँ आफ्नो स्वार्थी भावनाले हामीलाई सुख पाउँदैन र परोपकार गर्नाले फेरि हामीलाई सुख प्राप्ति हुन्छ भनेर धेरै व्याख्या गर्नुपर्ने हामीले त्यस्तो केही पनि छैन। जस्तै कि उदाहरण हेर्ने हो भने भगवान बुद्ध, परोपकार गर्ने भगवान बुद्ध र पृथकजन, हामी स्वार्थी भावना बोकेको पृथकजनहरूलाई हेर्ने हो भने यसले पनि स्पष्ट पार्छ अरे। जस्तै कि भगवान बुद्ध एउटा राजकुलमा जन्मनु भएको थियो। राजकुलमा जन्मनु हुँदा फेरि उहाँलाई ऋतु अनुसारको महलहरू बनाइएको थियो। जस्तै कि जाडोमा पनि जाडोको महसुस नहोस्, गर्मीमा पनि गर्मीको महसुस नहोस्, बर्खामा पनि बर्खाको महसुस नहोस् भनेर उहाँलाई अत्यन्त सुविधाले युक्त भएको 4वटा महलहरू बनाइएको थियो र उहाँलाई खान बस्न लाउन केहीमा पनि कमी थिएन। तर पनि उहाँले त्यो सबै त्याग गरेर सर्व प्राणीको हितको लागि उहाँले जङ्गलमा गएर ध्यान तपस्या गर्नु भएर बुद्धत्व प्राप्त गर्नुभयो। र उहाँ आजभन्दा 2600 वर्ष अगाडि जन्मिनु भएको व्यक्ति हामी सबैको कानमा गुन्जयमान छ। हामी सबैले चिन्छौँ उहाँको बुवा सिद्धार्थ, गौतम बुद्धको बुवा शुद्धोधन, आमा मायादेवी, छोरा राहुल भनेर हामी सबैलाई थाहा छ। तर हामी आफ्नै जिजु बाजे 3 पुस्ता अगाडिको बाजेको नाम, जिजुको नामहरू के हो भनेर सोध्यो भने हामीलाई थाहा छैन त्यो कुराहरू। कसैलाई पनि 1-2जनालाई थाहा होला हैन, तर धेरै जसोलाई थाहा हुँदैन जिजु बाजेको नाम के हो, जिजु बाजेको बुवाको नाम के हो, आमाको नाम के हो भन्यो भने थाहा हुँदैन हामीलाई। किन थाहा भएन त भन्दाखेरि त्यो स्वार्थी भावनाले गर्दाखेरि हो। आफै मात्रै राम्रो हौँ, आफै मात्रै सम्पन्न हौँ, आफै मात्रै सुख पाऊँ, आफै मात्रै दुःखबाट मुक्त हौँ भन्ने भावनाले गर्दाखेरि, आफ्नै मात्रै कार्य गर्दै बसेको कारणले गर्दाखेरि हामीले आफ्नो जिजु बाजेहरू त बिर्स्यौँ भने हामीलाई पनि आफ्नो नातिपलातीहरूले बिर्सिन कति पनि बेर लगाउँदैन यदि हामीले सुकर्महरू गरेको छैनौँ भने। भगवान बुद्धले सम्पूर्ण त्याग गरेर जानुभयो, परोपकार गर्नुभयो। त्यसै कारणले गर्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण लिएर जानु भए तापनि आजसम्म हामी सबैको मन मस्तिष्कमा उहाँ जीवित नै हुनुहुन्छ। उहाँको ज्ञान गुणहरू संसारभरि नै फैलिरहेको छ र उहाँको उपदेशहरूलाई सबैले अनुसरण गरेर हिँडि नै रहेको छौँ। तसर्थ परोपकार गर्नु भनेको अत्यन्त महत्त्वपूर्णको कुरा हो। हामीले जति सुख चाहन्छौँ त्यो सुख भनेको नै परोपकारबाट आउने हो। हामीले जति पनि दुःख पाइरहेका छौँ त्यो सबै आफ्नै स्वार्थी भावनाले गर्दाखेरि हो। तसर्थ हामीले यो मनुष्य चोला अत्यन्त महत्त्वपूर्ण मनुष्य चोला, अत्यन्त दुर्लभ मनुष्य चोला हामीले प्राप्त गरेका छौँ। यो अवस्थामा हामीले स्वार्थी भावना मात्रै राखेर होइन, परोपकारको भावना जगाएर, बोधिचित्तको भावना जगाएर कार्यहरू गर्नुपर्ने अत्यन्त आवश्यकता छ। यदि हामीले यस्तो गरेनौँ भने हामीले यही जीवनमा पनि दुःख पाउँछौँ र अर्को जन्ममा पनि हामीले दुःख पाउँछौँ। अब आफूले नचिन्दा फेरिको दुःख दृष्टान्त मैले एउटा गुरुबाट सुनेको कथा हो, अत्यन्त रोचक छ। एकजना गाउँले एकदमै अत्यन्त विगत ठाउँमा बस्नुभएको एउटा घर परिवारमा एउटा आमा र छोरा र उहाँको छोराको श्रीमती 3 जना बसोबास गर्नुहुँदो रहेछ अरे। बाउ बितेको 10 वर्ष भइसकेको। त्यस्तो विगत ठाउँमा उहाँहरू आफ्नो जीविका चलाएर बसिरहनु भएको रहेछ अरे। र एक दिन छोराले एउटा इच्छा जगाएछ। अब सहर भन्ने कुराहरू नाम त सुन्यो, कानमा नाम त सुन्यो, तर सहर भनेको कस्तो रहेछ भनेर उहाँले देख्नु भएको थिएन अरे। र एक दिन गाउँ छोडेर सहर जाने
निधो गर्नुभएछ र घरमा जति पनि सम्पत्तिहरू छ आफ्नो खुत्रिकेमा राखेको हुन्छ, केमा राखेको हुन्छ हैन, त्यो सम्पत्तिहरू चाहिँ एउटा थैलोमा पक्का पारेर उहाँ हिँड्नु भएछ सहरतिर। अब सहर हेर्नु जानु पर्यो भनेर र सहर जाँदाखेरि उहाँले त्यो सहरमा एकदमै ठुलो मेला लागिरहेको देख्नु भएछ र त्यो मेलाको रमिता हेर्दै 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 जाँदाखेरि चाहिँ एउटा दोकानमा एउटा ऐना देख्नु भएछ अरे। अब त्यो ऐना देखिसके पछाडि उहाँलाई के हो यस्तो चिज टलक टलक टल्किरहेछ भनेर यसो ऐना हेर्दाखेरि त उहाँ त फेरि धुरु धुरु रुनु भएछ अरे। ओहो, अब उहाँले किन रुनु भएछ त भन्दाखेरि 10 वर्ष अगाडि त्यो गाउँमा बितेको बुढा मान्छे यो सहरमा आएर धुस्रै मुस्रे भएर बसिरहेको रहेछ भनेर उहाँ त्यो ऐना पुस्दै रुनुहुन्छ अरे। ओहो, मेरो बाउ त धुस्रै मुस्रे भएर बसिरहनु भएको रहेछ भनेर। अब उहाँलाई अचम्म लाग्यो, ओहो यो सहर भनेको त साँच्चीकै अचम्मको रहेछ, गाउँमा बितेको 10 वर्ष भइसक्यो तर यहाँ सहरमा अझै बसिरहेको रहेछ, सहरमा भेटिँदो रहेछ मरेको मान्छे पनि भनेर उहाँले त्यो अब आफ्नो बाउलाई घरमा लैजाने जमर्को गर्नुभएछ। अब जति पनि भएको धन सम्पत्तिहरू सबै त्यहाँ दिएर अब उहाँले त्यो ऐना चाहिँ एउटा रुमालमा पक्का पारेर लानुभएछ अरे। गाउँमा जाँदाखेरि बाटोमा मनमा कुरा धेरै खेल्छ, ला बाउ बितेको 10 वर्ष गाउँमा सबैलाई थाहा छँदैछ, सर्वविदितै छ, अब मैले गाउँमा लगेर यो बाउलाई कसरी देखाउने होला, के भन्ला मान्छेले भनेर उहाँ मनमा धेरै कुरा खेलाउँदै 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 घरमा पुग्नु भएछ अरे। घरमा पुगिसके पछाडि उसले छट्ट आफ्नो आमा र श्रीमतीलाई पनि देखाउनु मन लागेन उहाँलाई। अब के भन्ला भनेर उहाँले डरले अब बकसभित्र पक्का पारेर राख्नु भएछ अरे र घरिघरि हेर्दै रुँदै अनि अब टोलाउने भइसक्यो, आफ्नो श्रीमतीसँग पनि कुरा राम्रो नगर्ने, आमासँग पनि कुरा राम्रो अब उसले गर्छ कसरी, मनमा एउटा कुरा छ बाहिर अर्को कुरा गर्नु कसरी, मनमा कुरा बाउ ल्याएर राखेछ उसले, आमा र श्रीमतीलाई भन्नु सकेको छैन। अब भन्नु भने के भन्ला भन्ने डर लागेर उहाँ चाहिँ आफै एक्लै हेर्दै चुकुल लगाउँदै हेर्दै बस्दै गर्नुभएछ अरे र आमालाई पनि एकदमै शङ्का लाग्न थाल्यो, श्रीमतीलाई पनि शङ्का लाग्न थाल्यो, के भएछ यो मान्छेलाई, सहर पुगेर त एकदमै अजिबको भएर आएछ। एक दिन चाहिँ उहाँ छट्ट बाहिर निस्केको बेलामा श्रीमती सुत्त भित्र छिरेर चुकुल लगाएर अब के चाहिँ ल्याएछ र हामीसँग यसरी बोल्दैन भनेर खताल खुदुल गर्न थाल्नु भएछ अरे। खताल खुदुल गर्दाखेरि त्यो ऐना भेटेछ अरे है श्रीमतीले ऐना भेटिसकेपछि त उसले ऐना हेरेर त घुवा गरेर रुनु थालेछ अरे। फेरि उहाँ अब बुहारी रुनु थाल्यो, के भएछ त भनेर आमाले ढोका ठकठकाएर भित्र छिर्नु भएछ अरे। के भयो बुहारी, किन रुकाउनु, हेर्नुहोस् न आमा तपाईँको छोराले त गर्नु गरेछ, हामीसँग किन बोल्दैन भनेको त अर्को स्वास्नी लिएर आएछ भनेर भनेछ अरे। अनि खै देखा कस्तो चाहिँ ल्याएछ भनेर आमाले हेर्नु भएछ अरे। फेरि है आमाले यसो हेर्दाखेरि आमा पनि घुवा रुनु भएछ अरे। होइन तपाईँ चाहिँ किन रुनु भएको भन्दाखेरि यति राम्रो स्वास्नी हुँदै हेरेर त चौरी परेको सेतै कपाल फुलेको लिएर आएछ भनेर भन्नुभएछ अरे। अब यहाँ के जनाउँछ त भन्दाखेरि त्यो ऐनामा आफ्नै प्रतिबिम्ब नचिनेको कारणले गर्दाखेरि छोरा पनि रोयो, बुहारी पनि रोयो, आमा पनि रोयो। त्यसै कारणले गर्दाखेरि हामीले पनि आफ्नो यो मनुष्य चोला एकदमै दुर्लभ चोला पाएको छौँ अहिले। हामीले यो मनुष्य चोलाको सही सदुपयोग गर्न सकेनौँ भने हामी पनि त्यसरी नै रुन्छौँ फेरि है। अहिले हामीलाई सबै कुराहरू ज्ञान हुन्छ, के कुराहरू गर्दाखेरि हामीलाई सुख पाउँछौँ, के कुराहरू त्याग गर्दाखेरि हामीलाई सुख पाउँछौँ भन्ने कुराहरू हामीलाई ज्ञात छ, हामीसँग त्यो विवेक छ। त्यसको हामीले सही सदुपयोग गरेनौँ भने यो जीवनमा पनि हामीले दुःख पाउँछौँ र अर्को जन्ममा पनि हामीले दुःख पाउँछौँ। भगवान बुद्धले पनि के भन्नुभएछ भन्दाखेरि जस्तो कि हामी एकदमै दुःखमा परेका छौँ, हामीलाई रोग लागेको छ, हामीलाई रोग लागेको छ, हाम्रो बुवा बित्नु भयो, त्यसमाथि आमा बित्नु भयो, त्यस पछाडि छोराछोरीहरू बित्यो, हामीलाई एकदमै दुःख परेको छ भने पनि भगवान बुद्धले उसलाई तिमी त मेरो भक्ति हो, तिमी त मलाई श्रद्धा गर्ने व्यक्ति हो भनेर सुमसुम्याएर सुख दिनुहुन्न अरे।
भगवान बुद्धले के भन्नुभएछ भन्दाखेरि निनी खेला थर्पी लम्देङ्गे थर्पा रङला रङले सेवर गिस भने मैले तिमीलाई मोक्षको मार्ग देखाउने हो। मोक्ष प्राप्त गर्नु नगर्नु भनेको आफैमा निर्भर पर्छ भन्नुभएको छ। तसर्थ हामी भगवान बुद्धको चेला होस् या शिवजीको चेला होस्, भगवान रामको चेला होस्, जुसुकै भए तापनि हामीलाई मार्गदर्शन गराउने उहाँहरूले हो। तर हामीलाई त्यो दुधमा लागेको कपाल जस्तै निकालेर फाल्ने काम चाहिँ उहाँहरूले कदापि पनि गर्नुहुन्न। त्यो चाहिँ हामी स्वयंमा निर्भर पर्दछ। उहाँहरूले मार्गदर्शन गराउनु भयो, त्यो मार्गमा हामी हिँड्यौँ भने हामीले मोक्ष प्राप्त गर्ने हो। जस्तै कि अहिले तपाईहरूलाई काठमाडौँ जाने बाटो यो हो भनेर देखाइदियो, तर काठमाडौँ जाने बाटो थाहा भयो तर त्यो बाटो हामीले अनुसरण गरेनौँ भने हामी काठमाडौँ कहिले पुग्न सक्दैनौँ। काठमाडौँ पुग्नको लागि हामी बाटो तताउनै पर्छ। त्यसै कारणले गर्दाखेरि भगवान बुद्धले पनि मोक्षको मार्ग देखाउनु भएको छ। त्यो मोक्षको मार्ग अपनाउनु नआउनु आफैलाई निर्भर पर्छ र मोक्ष प्राप्ति गर्नु नगर्नु त्यो मार्ग अपनाउनु र नअपनाउनुमा फरक पर्छ। तसर्थ हामीले भगवान बुद्धको अथवा जुनसुकै धर्ममा पनि कर्म नै सबैभन्दा ठुलो कुरो हो। कर्म क्लेश क्षय न मोक्ष भनेर भनिन्छ। कर्म र क्लेश अथवा राग द्वेष मोह यो दुईवटा चाहिँ क्षय भयो भने बल्ल हामीले मोक्ष प्राप्त गर्छौँ। तसर्थ यो क्षय गर्नु नगर्नु अथवा यसलाई हामीले त्याग्नु नत्याग्नु भनेको चाहिँ आफैमा निर्भर पर्ने कुरो हो। तसर्थ हामीले सत्कर्म गर्नुपर्छ। हामी सधैँ दैनिक चर्या हाम्रो सत्कर्म हुनुपर्छ। त्यो सत्कर्म भयो भने मात्रै हामीले शील व्रतहरू बसेको पनि लाभदायक हुन्छ। हामीले धर्म अनुष्ठानहरूमा आएर यसरी प्रवचन सुनेको पनि हामीलाई लाभदायक हुन्छ र यसरी धर्म अनुष्ठानमा आएर केही दान दक्षिणा गरेको पनि लाभदायक हुनेछ। र यति भन्दै आज यहाँ आएर तपाईहरू समक्ष मैले जानेको बुझेको केही कथा प्रसङ्गहरूसँग जोडेर बौद्ध धर्मको दर्शन, बौद्ध धर्म प्रवचन थोरै मात्रामा भए पनि गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। यहाँहरू सबैको जीवन सुखमय रहोस्। धन्यवाद।